आज त्रिपुरेश्वर स्थित यस्तो रङ्गशालामा हिमालयन शेर्पा क्लबको सामना गर्दा थ्री स्टार पछिल्ला खेलका हेड टु हेडमा भन्ने हो भने थ्री स्टारकै हावी देखिन्छ। 1-0 नतिजा आफ्नो अनुकूल पारेको थियो। सुरुवाती लाइनअप हेर्न सक्छौँ हिमालयन शेर्पा क्लब। पछिल्ला खेलहरूको नतिजाबाट त्यति सन्तुष्ट छैन। थ्री स्टार एक समय टाइटल कन्टेन्डरको रूपमा हेरिएको थियो, तर पछिल्ला यो सिजनका 40 म्यान हुन् तर पनि त्यति भनेअनुसार क्रिस्टोने मुटुम्बा यसपटक अब हामी फाकुलले लिभ गरेका छन् सम्पूर्ण डिफेन्डरलाई। फाकुलको यो सट रहेको थियो केही वाइड, अर्को चान्स र अर्को मिस हिमालयन शेर्पाको। र एक समय थियो जब उनलाई ट्रायलमा ल्याइएको थियो थ्री स्टारको लागि, तब त्यति हवायोमी भुक भइसकेका छन् र आज फर्स्ट मिनटदेखि नै आफ्नो पेसबाट केही सङ्घर्ष गराइरहेका छन् फ्ल्याङ्कलाई। यो फ्री किक हेडर केही मात्र टाढा लकेन लिम्बू, र फर्स्ट लेगमा पनि उनले नै गरेका थिए विनिङ गोल। लिफ्टेड बल थियो लकेनको लागि, निकै राम्रो बल थियो, बेटर गर्नु पर्थ्यो लकेनले। अझै मार्टिन्स यो क्रस रहेको छ अझैको, दिपेश मौका छ थ्री स्टारलाई, दिपेश गुरुङ, दिपेश यो के गर्यो उनले, पक्कै पनि यो जुन डिसिजन रह्यो दिपेशबाट यो भने त्यति राम्रो रहन सकेन, यो अपेक्षा थिएन। दिपेश गुरुङ यहाँ ओभर एम्बिसियस देखिए, तर उसले एङ्गल भने भेटाएका थिए, तर निकै नै न्यारो एङ्गल थियो। साफ च्याम्पियनसिपमा मुटाम्बा सुशील मुटाम्बा पिस्टोने वाइड रहेको छ उनको यो सट, विश्वास गर्न सकिरहेका छन् मुटाम्बा उनले मिस गरेका छन् भनेर। सायद उनले फर्स्ट बारमा अटेम्प्ट गर्न खोजेका थिए र त्यहाँ नै उनले अटेम्प्ट गर्न खोजेका थिए, प्लेसमेन्टको प्रयास थियो पूर्ण चेमझोङ। विश्वास श्रेष्ठ यो फ्री किकमा, विश्वासको यो फ्री किक निकै नै राम्रो रहेको थियो, तर सस्पेन पनि राम्रो रह्यो पूर्णबाट यसपटक नियर पोस्टमा सुरुमै तैनात भएर बटम गर्न कटिन गर्दै बलेर अगाडि बढ्दैछन् अशोक खवास। मार्टिन्स जाई, मार्टिन्स जाई, र राम्रो ग्र्याब त्यहाँ, राम्रो कलेक्सन किशोर गिरीबाट। त्यो थ्रु बलमा सटिकतापूर्वक कन्ट्रोल पनि गरे, तर पावरमा अझ त्यति धेरै फिजिकालिटीको प्रयोग गर्दै बल जित्दै बलेर अगाडि बढ्दै सिफा मण्डला, सिफाको सट र यो स्टनर हुन सक्थ्यो, तर क्रस पार भन्दा केही माथि यो मुभ रहेको थियो उनीबाट। सुरुवातमा जुन ट्रिभलिङ गर्दै अगाडि बढेका थियो, त्यसपछि लङ रेन्जर यो वन्डर गोल हुन सक्थ्यो यदि टाम्बा यो अटेम्प गर्दै सट पुनः छेम्चोङ बचाउँदै केही अनअर्थोडक्स टेक्निक, तर र त्यसकारणले गर्दा त्यो फम्बल हुन पुग्यो। यसलाई सेकेन्ड अटेम्प्टमा पनि बचाउन चाहन्थ्यो उनी, त्यो रोलिङ हुँदै आएको थियो र त्यो सायद टेक्निक त्यति बेटर रहेको थिएन। अन्तिममा बाउन्स हुँदै बाहिर गएको बललाई नि आदित्य ओभरल्यापिङ रनमा लकेन, राम्रो डिफेन्डिङ म्यानुएलबाट महेन्द्रको यो क्रस, महेन्द्र कार्की र यो निकै नै खराब सट बल थ्री स्टारसँग लकेन, लकेन लिम्बू, लकेन लिम्बू गोल पोस्ट बाधक बनेको छ, निकै नै अनलकी थ्री स्टार। 5 मिनटको एडिसनल टाइम, लकेन लिम्बू व्हाट अ चान्स, जुन व्हिप गर्ने प्रयास गरेका थियो अन्तिममा त्यो प्लेसमेन्ट पावर सँगसँगै त्यसमा ध्यान दिएका थिए र त्यो राइट फुटेड र अन्तिममा यो इम्पोर्टेन्ट र भाइटल टच पनि रह्यो राजकुमार कुमारको। खेलमा इन्स्टल भएदेखि त्यति पोजिटिभ इम्प्याक्ट बनाउन सकेका छैनन्। विश्वास श्रेष्ठ लिफ्ट गर्दै यो बललाई, अब योमी थिए त्यहाँ पूर्ण छेमझोङ, लास्ट टेज गोल अटेम्प्ट निकै नै आवश्यक थियो र त्यो अनुरूप गोल गर्न सफल हिमालयन शेर्पा। अनलकी मान्नेछ थ्री स्टार, तथापि हिमालयन शेर्पा यो महत्त्वपूर्ण अपर्च्युनिटीलाई युटिलाइज गर्दै एउटा लङ बल र त्यसपछि हिमालयन शेर्पा ब्याकअप द नेट खोज्दै सुपर सबको रूपमा निशान लिम्बू। यसकारण पनि हामी सुरुवातमै पनि रहेका थियौँ पोजिसनिङ र त्यो अवेरनेस यहाँ पुनः चेमसोङ बेटर गर्न सक्थे, कोअर्डिनेसनको कमी महेन्द्रबाट पनि दुवैजनाले मिस्टेक गर्न पुगेका छन् र यो गोल कन्सिड गरेको छ, लेट गोल कन्सिड र अन्तिममा पनि यो गोल ड्र आउटलाई तोडेका छन् डेडलक ब्रेकर निशान लिम्बू। हिमालयन शेर्पा अग्रतामा छ,
Rayurekotion team. Whistle blow bhaisakeko cha aajaka main referee Biswas Karki bata. Stabdha cha Trishta ra Nishan. Late substitution ko rupma aayeka thie ra unko goal nai nirnayak bhayeko cha.